अब
कि अब वहाँहरूलाई हामी सिकाएर पनि पुरानै छैन जस्तो लाग्छ। यस्तो कार्यक्रमहरूमा हामीले गरिरहेको सुरु भएको छ, जस्तो योभन्दा अगाडि पाठकको पाठकको रूपमा खोजी कार्यक्रममा आयोजनामा पऱ्यो, त्यो अत्यन्तै उल्लेखनीय रह्यो, एकदमै महत्त्वपूर्ण रह्यो। म त आश्चर्यचकित पनि भएँ, यति सानो समयमा उहाँहरूले गरेको यो कार्यक्रम, आजको कार्यक्रम जुन आदिवासी सांस्कृतिक महोत्सव सांस्कृतिक भव्य होने एक हप्ताको समय थिएन, तर पनि उहाँहरूले हिजो अस्ति दुई तिन दिन लागेर आएर समयमा यो सेट तयार गरिदिए र कार्यक्रम समय तर्जुमा गर्ने समयको अवस्थामा आइसकेको छ। यसो हेर्दाखेरि उहाँहरूबाट बनाएको कार्यक्रम हेर्दाखेरि अवश्य पनि कुनै प्रोफेसनल संस्थाहरूबाट गरेको कार्यक्रमभन्दा आजको कार्यक्रम कम हुँदैन जस्तो मलाई लाग्छ। आज सहभागिता हुने कलाकारहरू, आज देखाइने हाम्रो सांस्कृतिक कार्यक्रम एकदमै राम्रो छ, एकदमै राम्रो किसिमको हुनेछ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि अस्ति प्रतिभाको खोजी कार्यक्रम गर्दाखेरि हाम्रो भाइ बहिनीहरू जुन चाहिँ 15 उत्कृष्ट डान्सरहरू छानिएका थिए, ती नृत्य प्रतियोगितामा उत्कृष्ट भएका 15 हाम्रो भाइ बहिनीहरूबाट पनि यहाँ प्रस्तुति गर्ने कार्यक्रम भएको छ भने अझ साना साना बहिनीहरू पनि छन् र हाम्रो युवा समितिका कलाकारहरू भनौँ, हाम्रो युवा समितिका सदस्यहरू आज रायपुरमा एउटा हाम्रो आदिवासी जनजातिको परिवर्तनमा यहाँ तपाईँहरू समक्ष फेसबुक सो पनि हुन गइरहेको छ। यो एउटा आग्रह पनि आफैले गर्न खोजेको, देखाउन खोजेको युवा समितिको एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा मैले लिएको छु। त्यसकारण म युवा समितिको यस प्रयास, यो जुन जोस, जुन जागरण, जुन आत्मबल, आत्मविश्वासले कार्यक्रममा आयोजना गर्छौँ हामी र देखाउँछौँ भन्ने जुन किसिमको च्यालेन्ज एउटा चुनौतीका गर्दै साथीकै भोलिपल्टदेखि तिन चार दिनमा भित्रमा यति कार्यक्रमको आयोजना गर्ने जुन समय निकाल्नु हो र अहिलेको समयको अवस्थामा अब कार्यक्रमको सम्पूर्ण तयारी गरिसकेको अवस्था छ। अब अवश्य पनि यो कार्यक्रम आज मैले सुनेअनुसार 8 बजे भन् 9 बजेसम्म पनि चल्छ भन्ने कुरा मैले सुने र यसभित्र विविध कार्यक्रमहरू रहने कुरा पनि मैले सुने। अन्तमा यी सबै कार्यक्रमहरू जति पनि छन् राम्रो पनि हुनेछन्, राम्रो हुनेछ। एउटा हामीले हेर्नुपर्ने र हामीले गरेर देखाउने कुरामा कुनै पनि कमी कमजोरी र नराम्रो हुने छैन भन्ने मलाई लाग्छ। अन्तमा यो कार्यक्रम जुन आदिवासी जनजाति सांस्कृतिक मेला भनेर पहिलो कार्यक्रम मैले जुन महानगरपालिका स्वर्गले गरेको छ, त्यो आफ्नो पनि एउटा अनुभवको लागि एउटा वडा स्तरबाट गरेको एउटा पहिलो कार्यक्रम हुनसक्छ। हिजै पनि हामीले एउटा नयाँ कार्यक्रम सम्पन्न गऱ्यौँ महिला समितिको आयोजनामा, रात्रिकालीन बजार मेला हिजो सम्पन्न भएको छ। त्यो एउटा पनि एउटा अत्यन्तै महत्त्वपूर्ण एउटा ऐतिहासिक भविष्यमा रात्रिकालीन बजारको व्यवस्थापनको कार्यक्रम सुरु गर्ने को भन्दाखेरि 16 वडा र कसले गर्यो भन्दाखेरि महिला समितिले गर्यो भन्ने कुराहरू एउटा इतिहासमा लेखिएको छ। त्यसै गरी आज
कलाकार समितिले पनि आफ्नो किसिमको कार्यक्रम गरिरहेको छ जुन पाटन दरबार स्तरमा पाटन विभिन्न भित्र अहिले भइरहेको छ त्यो भनेको हाम्रो लोक र शास्त्रीय सङ्गीतलाई प्रमोसन गर्ने हाम्रो पर्यटनको विकासको लागि पर्यटन प्रमोसन गर्नको लागि क्लासिकल म्युजिकको प्रोग्राम अहिले पाटन सङ्ग्रहालयमा भित्रमा भइरहेको छ भने जबै 5 बजे फेरि हाम्रो घोडाले आयोजन र संस्कृति संरक्षण सम्बन्धको कार्य समितिको आयोजनामा हाम्रो 16 टोलका विभिन्न गुरु मूल गुरु ज्येष्ठ गुरुहरूलाई सम्मान गर्न मिलेका छौँ त्यो पनि आजै हाम्रो पर्नु गएको छ भन्दाखेरि धेरै कार्यक्रमहरू यसमा हप्ताभित्र हामीले गर्ने र मौका गऱ्यो आग गऱ्यो र ती कुराहरू सबै हामीले अस्ति समय भएका पनि एउटा राम्रो कारणको थाल्ने एउटा समयको सदुपयोग गर्ने उद्देश्यले हामीले गऱ्यो र आज जुन कार्यक्रम हुन गइरहेको छ त्यसको पूर्ण सफलताको कामना गर्दै म युवा समितिलाई प्रतिनिधिले बढाइ भन्न चाहन्छु यस्तै कार्यक्रमहरू अब आगामी वर्षहरूमा योभन्दा राम्रो कार्यहरू योभन्दा गौरव कार्यहरू योभन्दा एडभान्स लेभलको जिल्ला लेभल अथवा चाहिँ राष्ट्रिय लेभलबाट चिनिएर चिनाउने काम अब हामी गर्छौँ त्यसको लागि तपाईँहरूले कार्यक्रम तय गर्नुहोस् योजना बनाउनुहोस् घोडाले अवश्य पनि आर्थिक व्यवस्थापनदेखि लिएर चाहिने व्यवस्थापनको कुराहरूमा तपाईँहरूलाई सहयोग गर्नुहुन्छ तपाईँहरूले कुनै पनि चिन्ता लिनुपर्ने छैन तपाईँहरूले केवल अब हामी गरेर देखाउँछौँ यो कुरा चाहिँ तपाईँहरूले मनमा राख्नुहोस् योजनामा राख्नुहोस् यो भनेको मैले घोडाको तर्फबाट तपाईँहरूलाई एउटा अनुरोध पनि गरेको भए अब यो आफ्नो कार्यक्रम अवश्य सफल हुन्छ र सफलताको कामना पनि गर्दैछु यदि भन्ने मेरो आफ्नो सानो मन्तव्य यही पनि हो अब कार्यक्रम सुरु गर्नको लागि पनि म तपाईँहरूलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।